आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। विगत केही दिनदेखि उपत्यका लगायत विभिन्न जिल्लाहरूमा अहिले वायु प्रदूषण बढेको छ। यसले गर्दाखेरि सिधै स्वास्थ्यमा गम्भीर असर परेको छ। डाक्टरहरूले त्यही कुरा जानकारी गराइरहेका छन्। यद्यपि सरकारले यो प्रदूषण रोक्ने विषयमा बढी चासो लिन नसकेको हो कि भन्ने आरोप पनि लागिरहेको छ। यो प्रदूषण कसरी भयो, यसका साइड इफेक्टहरू के छन्, कसरी रोकथाम गर्न सकिन्छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर मदन सिगदेल, उहाँ सहप्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। टपिक्स त मैले भनिसकेँ। अब यो बेला बेलामा हुन त यो क्लाइमेट चेन्जको विषयमा हामीले कुराकानी गर्ने भने धेरै भास्ट हुन्छ होइन, तर अहिले हामीलाई परेको जुन समस्या छ, पछिल्लो समयमा केही दिनदेखि एकदमै वायु प्रदूषण बढेको छ होइन। अक्सिजनमा विभिन्न तत्त्वहरू चाहिँ मिसिएर यसले चाहिँ सिधै स्वास्थ्यलाई असर गरेको छ। अब यो वायु प्रदूषणको विषयमा हामीले कुराकानी गर्ने हो भने यसले कस्तो खालको असर गरिरहेको छ अहिले छोटकरीमा भन्नुपर्दाखेरि? यो विगत केही दिनदेखि वायु प्रदूषण काठमाडौँ उपत्यकामा मात्र नभई हाम्रो देशभरि नै यस वायु प्रदूषण देखिरहेको छ। अब यसको असर स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष अब तपाईँको असर अहिले गर्ने देखिन्छ होइन। मुख्य रूपमा तपाईँको अब अहिले चाहिँ धेरैजसो व्यक्तिहरूले आँखा पोल्ने समस्या होइन, खोकी लाग्ने समस्या, त्यस्तै गरी तपाईँको श्वास फेर्न चाहिँ गाह्रो हुने समस्या लिएर चाहिँ हस्पिटलहरू गइरहेको भन्ने किसिमको सुनिन आएको छ होइन। अब यसलाई अब विशेष गरी चाहिँ हाम्रो डाक्टर साहबहरूको भनाइलाई आधार मान्दा पनि अब बालबालिका र जुन ज्येष्ठ नागरिकहरूलाई अलि बढी असर गर्ने देखिन्छ। विशेष गरी अब दम का रोगीहरूलाई, किन भन्दा श्वास प्रश्वासबाट यो जाने भएको हुनाले गर्दाखेरि अब श्वास प्रश्वास मार्फत चाहिँ होइन फोक्सोमा चाहिँ असर गर्ने देखिन्छ। अब अझ यसको चाहिँ बृहत रूपमा भन्दाखेरि चाहिँ अब अन्य स्वास्थ्य समस्याहरू पनि यसले निम्त्याउने देखिन्छ। अब यो वायु प्रदूषण जुन हामीले कुराकानी गरिरहेका छौँ होइन, अलिकति हामीले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्ने विषयमा बुझ्ने तरिकाले भन्ने हो भने यो जुन हावामा अक्सिजनमा विभिन्न तत्त्व मिसिएर यो स्थिति आएको भनेको छ नि, यसमा के कस्तो खालको तत्त्वहरू मिसिएको छ त्यो भन्न सकिन्छ? हजुर, यसमा चाहिँ अहिलेको वायु प्रदूषण को चाहिँ अब जुन हाम्रो मङ्सिर पुसदेखि नै तपाईँको जुन पानी चाहिँ अलिकति कम पर्यो होइन, अलिकति एक किसिमले भनौँ न खडेरी जस्तो चाहिँ तपाईँको स्थिति देखा पर्यो होइन। सुक्खा हिउँद चाहिँ सुक्खा भयो। सुक्खा हिउँदबाट यसको चाहिँ तपाईँको सुरुवात भएको देखिन्छ। पछि बिस्तारै चाहिँ डढेलोको प्रकोपहरू बढ्दै गए र तपाईँको चाहिँ वायुमा चाहिँ तपाईँको विभिन्न किसिमको तपाईँको चाहिँ पार्टिकल्सहरू मिसिएको देखिन्छ। मुख्य रूपमा चाहिँ अब जुन ब्ल्याक कार्बन, जुन हामीले चाहिँ आगो बाल्दाखेरि चाहिँ जाने जुन तत्त्व एउटा चाहिँ त्यो मात्रा छ। अनि त्यस्तै गरी अर्को चाहिँ हाम्रो भनेको धुलकणहरू, डस्ट पार्टिकल्सहरू, जुन हाम्रो अव्यवस्थित निर्माणबाट पनि यो गइरहेको छ। सानो हल्का रूपमा हावाको बहाव हुँदा पनि यो चाहिँ वायुमण्डलमा गइरहेको छ। अनि अरू भनेको चाहिँ हाम्रो सवारी साधन होइन, सवारी साधनहरूबाट जुन धुवा धुलोहरू चाहिँ माथि जान्छ होइन। अब यसलाई हामीले चाहिँ अब केमिकल रूपमा भन्दाखेरि चाहिँ अब जुन सल्फर डाइअक्साइड, अनि त्यस्तै गरी जुन नाइट्रोजन अक्साइड होइन, अनि त्यसपछि हाइड्रोकार्बन र कार्बन मोनोअक्साइड जस्ता जुन चाहिँ तपाईँ ग्यासहरू चाहिँ होइन, र यसमा चाहिँ डस्ट पार्टिकल्सहरू अथवा एरोसोल्सहरू चाहिँ मिसिएर होइन तपाईँको त्यसलाई विषाक्त बनाइरहेको स्थिति छ। नर्मलभन्दा बढी मिसियो यो। हजुर, त्यो चाहिँ तपाईँको यो तैरिएर रह्यो जुन चाहिँ वायुमण्डलको तल्लो तह, जुन अहिले हामी चाहिँ जुन मानव जन्य जहाँ क्रियाकलाप भइरहेको छ होइन, जुन हामी अप्पर एटमोस्फियर होइन कि लोवर एटमोस्फियरमा यो तैरिएर रह्यो र यो तपाईँको कतै पनि जानु पाएन भनौँ न होइन। त्यो चाहिँ प्रणाली त्यसरी विकास भयो। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ थिग्रिएर रहेको अवस्था भयो र त्यसले चाहिँ अब जुन अब श्वास प्रश्वासदेखि लिएर जुन हाम्रो चाहिँ दैनिक जनजीवनमा यसले असर गरेको भयो। अर्को कुरा चाहिँ सूर्यका जुन प्रकाशहरू चाहिँ यसले होइन प्रत्यक्ष रूपमा यसले रोकेको भयो होइन। त्यसपछि हाम्रो चाहिँ तपाईँको
पृथ्वी नै तपाईँको एक किसिमले यो चाहिँ यो भेग भनौँ न यो नै चिसिएको अवस्था चाहिँ छ अहिले चाहिँ। अब वर्षेनी हामीले यसको डाटाहरू हेर्ने हो भने चाहिँ झन्डै 7 लाख मानिसहरू चाहिँ यो वायु प्रदूषणको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको मृत्युहरूको डाटाहरू पनि निकालिरहेको अवस्था एकातिर छ। सँगसँगै हामीले यो विषयमा कुराकानी गर्ने हो भने वर्ल्डमै क्लाइमेट चेन्जकै इस्यु आउँछ होइन। अब क्लाइमेट चेन्ज भन्नासाथ तपाईँको चाहिँ घाम नलाग्ने बेलामा घाम लाग्दिने, पानी नपर्ने बेलामा पानी पर्दिने, प्रदूषण नहुने टाइममा हुने, हुने टाइममा नहुने, धेरै चिजहरू फ्याक्टरहरू छ त्यसको होइन। यो पनि एउटा त्यसकै एउटा फ्याक्टरको रूपमा आयो। अब यसलाई हामीले न्यूनीकरण गरौँ न, न्यूनीकरण गर्ने विषयमा अलिकति कुराकानी गर्ने हो भने के उपाय हुनसक्छ त न्यूनीकरण गर्नको लागि? अब यो चाहिँ जुन अहिलेको जुन वायु प्रदूषण छ यो वायु प्रदूषण सँग जोडिएको कुरा चाहिँ अहिलेको तपाईँको चाहिँ मौसम पनि भयो होइन। यस जलवायु छ तपाईँको होइन, जुन हाम्रो चाहिँ मनसुन पछि हामी पोस्ट मनसुन सिजन भन्छौँ होइन। पोस्ट मनसुन सिजनमा पानी चाहिँ कम पर्छ, तर पानी चाहिँ कम परे पनि तपाईँको पानी तपाईँको परेन भने चाहिँ फेरि तपाईँको के हुन्छ भन्दा पूर्ण रूपमा सुक्खा भइदिन्छ र अनि त्यसपछि तपाईँको गर्दाखेरि त्यो अवस्थामा चाहिँ प्रदूषणहरू चाहिँ तपाईँको बढी बढ्ने सम्भावना हुन्छ। पानीले जुन चाहिँ तपाईँको पानी परेर त्यसलाई तलतिर डिपोजिट गर्ने चाहिँ प्रदूषणहरू तपाईँको वायुमण्डलमा नै रहिरहने एउटा स्थिति भयो। अनि त्यसले तपाईँको चाहिँ अब यो तपाईँको निरन्तरको प्रक्रिया भन्दा पनि जस्तै हामीले पहिलाको 1 वर्ष अगाडिको तथ्याङ्क र अहिलेको तथ्याङ्क हामीले हेर्दाखेरि जुन हामीले चाहिँ अब वायुको गुणस्तर भन्छौँ होइन, एयर क्वालिटी इन्डेक्स होइन, AQI भनिन्छ, त्यो चाहिँ तपाईँको भल्नरेबल तह भनौँ न एउटा चाहिँ जुन हामी चाहिँ 0 देखि 100 सम्म भन्छौँ एउटा होइन, त्यो लेभल चाहिँ तपाईँको सन्तोषजनक लेभल हो होइन। त्योभन्दा माथि जुन डेन्जरस लेभलमा गयो, डेन्जरस लेभलमा गइसकेपछि तपाईँको चाहिँ अब जस्तै हामीले चाहिँ हिजो अस्तिको तथ्याङ्कलाई हेर्ने हो भने करिब करिब काठमाडौँको चाहिँ होइन 300 नै पुगेको थियो, 300 नै पुगेको। जस्तै चितवन धनगढी लगायत क्षेत्रहरूमा पनि त्यो बढेको होइन देखिएको छ। अब त्यसलाई तपाईँको चाहिँ अब न्यूनीकरण गर्नको लागि मुख्य रूपमा चाहिँ अब यो बेलामा चाहिँ जुन हामीले चाहिँ अब सवारी साधनहरूको उपयोग कम गर्नु पर्यो। जुन चाहिँ अहिले चाहिँ जुन एन्थ्रोपोजेनिक जुन एक्टिभिटी छ होइन, मानव सृजित क्रियाकलापबाट हामीले चाहिँ यसलाई नियन्त्रण गर्न चाहिँ सक्छौँ। नियन्त्रण भन्नाले पार्सियल्ली हामी चाहिँ नियन्त्रण गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हाम्रो जुन कल कारखानाहरू अब यो बेलामा चाहिँ होइन कल कारखाना केही समयलाई हामीले चाहिँ गर्न सक्छौँ, स्थगित गर्न सक्छौँ। अथवा अर्को भनेको जस्तै अर्को घरबाट पनि हामीले जस्तै यो बेलामा हामी आगोहरू नबालौँ होइन, अलिकति चिसो छ भनेर आगो ताप्दा पनि तपाईँको होइन त्यसरी तपाईँको गइरहेको छ। अनि अर्को चाहिँ जस्तै कृषि क्षेत्रमा चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको यो गहुँको तपाईँको छलीहरू बाल्ने अब यस्तो किसिमको छ नि तपाईँको प्रचलन, त्यसले पनि तपाईँको त्यो सुट्सबाट जाने तपाईँको होइन ब्ल्याक कार्बन माथि जान्छ होइन। अब त्यो चाहिँ अब त्यो पनि हामी कम गर्न सक्छौँ होइन। जो जनचेतना पनि अलिकति बढी फैलाउनु पर्यो हामीले। अनि त्यसपछि अर्को भनेको हामीले चाहिँ घरमा चाहिँ तपाईँको बाट हामीले चाहिँ खाना पकाउँछौँ, त्यहाँबाट धुवाँ निकाल्छौँ होइन कतिपय अवस्थामा। अब त्यो सुधारिएको चुलो त्यो चाहिँ जुन छ नि होइन त्यो प्रक्रियामा जाने हो त नि। जस्तै हामीले अन्य तपाईँको चाहिँ धुवाँदार चिजभन्दा धुवाँरहित चिजमा हामी जानु पर्यो मुख्य रूपमा। त्यसले चाहिँ अलिकति वातावरणलाई केही मत्थर गराउन चाहिँ होइन सहयोग गर्न सक्छ। किन भन्दा केही समयपछि त तपाईँको यो कुनै एउटा मौसमी प्रणालीले यसलाई चाहिँ होइन तपाईँको तोड्न सक्छ। तर अहिले मौसमी प्रणाली पनि कमजोर भएको अवस्था छ, जुन पश्चिमी वायु पनि अलिकति मन्द रूपमा आइरहेको अवस्था छ होइन। र आकाशबाट पानी पनि तपाईँको राम्ररी पर्न होइन सकिन्छ। हिजो चाहिँ अलिकति पानी पर्यो होइन, त्यसले चाहिँ आंशिक रूपमा भए पनि त्यहाँ होइन पोल्युसनलाई चाहिँ तपाईँको डिपोजिट गर्यो होइन। त्यस कारणले गर्दा यी चाहिँ हामीले गर्न सक्ने कुराहरू चाहिँ यिनीहरू रहन्छन्। अब जस्तो सरकारी निकायले बेललाई हामीले कुराकानी गर्ने भने न्यूनीकरण गर्नको लागि जे उपायहरू तपाईँले भनिराख्नु भएको छ त्यो अहिलेसम्म भएको जस्तो देखिएको छैन होइन। खालि एउटा सूचना जारी गरिएको छ, यसो गर्नुहोस् यसो नगर्नुहोस् मात्रै होइन। अब तपाईँ त्रिभुवन विश्वविद्यालयको पनि एउटा तपाईँ सरकारी निकाय नै भनौँ होइन, त्यो हिसाबले तपाईँहरूले यस विषयमा केही सोच्नु भएको छ अलिकति सरकारलाई घचघचाउनलाई? अनि अब जस्तै अब सरकारी अधिकारीहरूसँग हाम्रो अब सम्पर्क हुन्छ बेला बेलामा होइन। जस्तै वातावरण विभाग भयो, अनि त्यस्तै नेपाल सरकारको जल तथा मौसम विज्ञान विभाग भयो होइन, वातावरण मन्त्रालयहरूसित पनि हाम्रो सम्पर्क हुन्छ। तर के यस्तो भन्दाखेरि हाम्रो त अहिले चाहिँ कस्तो भन्दा सङ्घीय सरकार छ, प्रादेशिक सरकार र स्थानीय तहको सरकारहरू छन् होइन, 3 तहका सरकारहरू छन्। जस्तै अब
यो चाहिँ मुख्य रूपमा हामीले चाहिँ जनचेतना चाहिँ अलिकति राम्रो रूपमा नै फैलाउनु पर्छ भन्ने जस्तो लाग्छ। मैले भन्दाखेरि चाहिँ जुन हामीले स्थानीय तह छ नि, स्थानीय तहलाई अलिकति त्यो प्रभावकारी रूपमा चाहिँ होइन, जस्तै स्थानीय तहमा नि वातावरण संरक्षण समिति छ होइन, अब त्यहाँ चाहिँ जस्तै स्थानीय तहको वडाहरूले चाहिँ अलिकति सक्रियतापूर्वक जनचेतना फैलाउने, जस्तै त्यहाँको स्थानीय तपाईँको विभिन्न माध्यमबाट होइन अलिकति जनचेतना, जस्तै मान्छे जस्तै पिकनिक गइदिन्छ होइन, अनि त्यत्तिकै तपाईँको चाहिँ सुकेको उसमा आगो तपाईँको चाहिँ होइन बालिदिन्छ भनौँ न, लापरवाही होइन, यस्तो किसिमको गर्नु हुँदैन यो सिजनमा, यसले चाहिँ यस्तो विकराल रूप लिन्छ होइन भन्ने जस्तो जनचेतना। अनि त्यसपछि गएर कृषि सामग्रीहरू चाहिँ तपाईँको चाहिँ बारीमा चाहिँ नडडाउने होइन, अलिकति यसले यस्तो किसिमको रूप लिन्छ भनेर अलिकति जनचेतना चाहिँ हामीले वडा स्तरबाटसम्म चाहिँ होइन फैलाउनु पर्यो मुख्य रूपमा चाहिँ हामीले होइन। त्यो मन्त्रालयगत भन्दा पनि त्यो चाहिँ जुन कार्यान्वयन गर्ने भनेको तपाईँको तल्लो लेभलको होइन स्थानीय निकाय जनता वाडासम्म पुग्नु परेको त्यो कुराहरू चाहिँ। अब यो वर्ल्डकै वायु प्रदूषण र हाम्रो अहिले नेपालमा जुन हामीले समस्या भोगिरहेको छौँ त्यो विषयमा कुराकानी गर्ने हो भने समस्या सबैतिर छ कि हामी कहाँ मात्रै बढी छ जस्तो लाग्छ? होइन, यो समस्या त विश्वव्यापी समस्या नै हो, तर जुन अहिले जुन यो केही दिनदेखि भनौँ न यो चैत 25-26देखि जुन हाम्रो यो अलिकति सुरु भयो होइन, त्यो समस्या चाहिँ मुख्य रूपमा यो भारतको उत्तरी क्षेत्र होइन, फागुनदेखि होला, फागुन 25-26 कि होइन, अहिले जुन अलिकति जुन क्वालिटी इन्डेक्स एयर क्वालिटी इन्डेक्स अलिक माथि बढ्यो नि तपाईँको होइन, वात्तै बढेर जुन सूर्य पनि नदेखिने जस्तो स्थिति भयो नि भनौँ न, 24बाट तपाईँको चाहिँ चैत्र 24बाट तपाईँको जुन डढेलोको प्रकोपहरू पनि 81 बढेको देखिएको छ, अनि 25-26मा पिक एकदम पिक लेभलमा पुगेको देखिएको छ कि त्यसपछि तपाईँको त्यो एयर क्वालिटी इन्डेक्स चाहिँ 300 अथवा तपाईँको 300 भन्दा माथि गएको देखिएको छ होइन। अब यो अहिले चाहिँ अब उत्तरी भारतको जुन क्षेत्र नेपाल लगायत यो क्षेत्रहरूमा चाहिँ अहिले त्यो जारी छ। अब अन्य क्षेत्रहरूको चाहिँ तपाईँको त्यसलाई चाहिँ त्यहाँको मौसमी प्रणालीले चाहिँ अब यसलाई निर्देशित गर्छ भनौँ न। हुनलाई के भन्छ भने वायु प्रदूषणले विकराल रूप चाहिँ अब विभिन्न समयमा विश्वभरि नै अब लिइरहेको स्थिति छ र उनीहरूले त्यस्ता किसिमका नियन्त्रण गर्ने होइन उहरू पनि अब विभिन्न सरकारहरूले ल्याइरहे पनि रहेका छन् होइन। अब हामी पनि त्यो रूपमा जानु पर्छ भनौँ न। अब यो समस्या भने त कोही यो त एउटा डेन्जर समस्या हो, सिधै हेल्थसँग रिलेटेड छ। त्यही माथि बच्चा त्यसपछि बुढाबुढीहरूलाई त यसले त सिधै असर गर्छ, दमको बिरामीलाई त यसले डेन्जरै भन्छ भनेको छ। त्यसै गरी लङ्समा असर गर्छ, अरू पार्टहरूमा होइन क्रमशः फेरि तपाईँको चाहिँ लङ लास्टिङ पनि असर गर्ने, अहिले तुरुन्तै असर गर्ने, धेरै यसको चाहिँ बेफाइदाहरू छ फाइदाभन्दा पनि। अब दीर्घकालीन रूपमा हामीले सोच्ने हो भने अब तपाईँले भने जस्तै 3 तहको सरकारको मुख्य दायित्व भन्नुभयो होइन, अब सबैको आफ्नो एउटा दायित्व पनि रह्यो, फेरि जनचेतना पनि एउटा पार्ट रह्यो। नीतिगत रूपमा हामीले भन्नु पर्दाखेरि तपाईँ एउटा निकायमा पनि हुनुहुन्छ होइन, नीतिगत रूपमा गर्दाखेरि चाहिँ किनभने यो समस्या त फेरि पनि आउन सक्छ, आज मात्रै आउने समस्या होइन, केही कम होला, अब वर्षा भएपछि त अब कम होला, तर के भने अर्को वर्ष हुनसक्छ, फेरि नेक्स्ट इयर हुनसक्छ। त्यसको लागि चाहिँ के गर्दा चाहिँ यो बेटर होला ताकि हामीले यो समस्या भोग्नु नपरोस्? जस्तै अब यो समस्या चाहिँ जस्तै अहिले अलिकति पिक लेभलमा पुगेको देखिएको छ होइन, तर के भन्दाखेरि अझै अब विशेष गरी अहिले यो जुन सृजित समस्या छ नि, यो सृजित समस्या चाहिँ को कारण के हुन् भन्नेतिर हामी जानुपर्ने हुन्छ। अब मुख्य रूपमा चाहिँ अब यसमा चाहिँ एउटा चाहिँ सुक्खा हिउँद भयो, एकदमै ड्राई होइन, लगभग ड्राउटको सिजन जस्तो होइन, खडेरी भयो, लामो खडेरी भयो, त्यसपछि गएर तपाईँको चाहिँ अब डढेलोको प्रकोप देखा पर्यो, अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो बढ्यो भनौँ न। अब जस्तै अब अहिले तपाईँलाई भन्नुपर्दाखेरि जस्तै मार्च अप्रिल, अहिले हामी तपाईँको अब अप्रिल आज सुरु भयो, अप्रिल महिना त अझ पुरै बाँकी छ, अझ बढी डढेलो चाहिँ तपाईँको अप्रिल महिनामा लाग्छ जुन हाम्रो विगतका तथ्याङ्कहरूलाई केलाउँदाखेरि चाहिँ। भनेपछि तपाईँको त्यो डढेलोको प्रकोप बढिहाल्यो भने तपाईँको चाहिँ अब यो समस्या तपाईँको अप्रिल मेसम्म पनि जान सक्छ क्या तपाईँको। र त्यो चाहिँ मौसम त्यो तत्कालीन मौसम कस्तो हुन्छ त्यसले पनि अब तपाईँको असर गर्छ। जस्तै अहिले हावा लाग्ने बेला हो, प्री मनसुनको समय हो नि त, हावाहुरी लाग्ने बेला हो, तर हावा एकदमै मन्द छ होइन। त्यो तपाईँको एउटा मौसमी प्रणालीमा तपाईँको चाहिँ हावा र पानीको ठुलो प्रभावकारी भूमिका हुन्छ कि तपाईँको। अब तपाईँको यो वायुमण्डलमा रहेको चाहिँ तैरिएर रहेको चिजहरूलाई तपाईँको त्यसलाई चाहिँ अब वास आउट गर्नको लागि त्यसले गर्दाखेरि अब एउटा चाहिँ अब प्रत्येक व्यक्तिको दायित्व के बन्छ भन्दाखेरि हामीले चाहिँ तपाईँको कसरी यसलाई हामी चाहिँ नियन्त्रण गर्न सक्छौँ होइन, आफूबाटै सुरु गर्ने भनिन्छ नि होइन।
हामीले चाहिँ आफ्नो उसबाट नै सुरु गर्ने अथवा तपाईँको चाहिँ अब जुन मानव सृजित जुन चाहिँ अब धुवाँ धुलो छ होइन, धुवाँ धुलोलाई हामीले कम गर्नु पर्यो। मुख्य रूपमा चाहिँ अलिकति यो डढेलोको प्रकोपलाई हामीले घटाउनु पर्यो कि मुख्य रूपमा चाहिँ। अहिलेको समस्या भनेको चाहिँ जस्तै खडेरीहरू पहिला पनि 2015-16 पनि तपाईँको लामो खडेरी परेको थियो, 2008-09 पनि लामो खडेरी परेको थियो यो विन्टर टाइममा चाहिँ। तर त्यो बेलामा चाहिँ यो समस्या चाहिँ आएको थिएन। तर अहिले के भयो भन्दाखेरि तपाईँको चाहिँ डढेलोको प्रकोप तपाईँको चाहिँ अब हामीले चाहिँ एउटा आँकडा चाहिँ तपाईँको होइन एनडिआरएमएको चाहिँ आँकडालाई आधार मान्दाखेरि 188वटा डढेलो चाहिँ तपाईँको मङ्सिरदेखि चैतसम्ममा चाहिँ देखिएको रहेछ पोहोर चाहिँ। भने अहिले तपाईँको चाहिँ मङ्सिरदेखि चैतसम्ममा नै लगभग 2700 वटा चाहिँ डढेलोका घटनाहरू देखिए। त्यसमा पनि दिनमा लगभग 500 एकै दिनमा 500 वटा डढेलो देखिए। भनेपछि अब यो चाहिँ अलिकति मानव सृजित डढेलो भन्ने बुझिएको छ यसमा चाहिँ। र यसमा अलिकति लापरवाही चाहिँ होइन लापरवाही भएको देखिएको छ। तपाईँको जुन हाम्रो सामुदायिक वनहरू छ त्यहाँ चाहिँ उपभोक्ता समितिहरू छन् होइन। अब त्यो मार्फत जस्तै उपभोक्ताको महासङ्घ पनि छ होइन। अब हामीले कसरी त मान्छेहरूलाई चाहिँ त्यो जानकारी दिने त होइन, जङ्गली जनावरहरूदेखिका होइन सबैको तपाईँको उ छ नि त यसबाट होइन। यसबाट अन्य समस्याहरू त धेरै छन् नि फेरि यसबाट आउने चाहिँ होइन। हामीले वायु प्रदूषण मात्र नभएर अलि सोसियल इम्प्याक्टदेखि लिएर इकोनोमिक इम्प्याक्टसम्म यसमा देखिन्छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ डढेलोलाई नियन्त्रण गर्नेतिर चाहिँ हामी जानुपर्छ। अब चाहिँ त्यसमा चाहिँ मुख्य भूमिका चाहिँ जुन स्थानीय निकायमा रहेका जुन होइन जुन हाम्रा वनहरू जङ्गलहरू त होइन स्थानीय निकायको अधीनमा छन् होइन। त्यहाँ समितिहरू छन्, त्यो समितिहरूलाई चाहिँ सक्रियतापूर्वक होइन अथवा हामीले भोलिन्टियरहरू पनि परिचालन गर्ने हो कि होइन। अलिकति जनचेतना चाहिँ अलिक व्यापक रूपमा नै हामीले लानुपर्ने देखिन्छ। अनि सरकारी निकायहरू जस्तो भनौँ न, तपाईँ पनि एउटा सरकारी निकाय हुनुहुन्छ होइन, थुप्रै खालका यो विषयमा काम गर्ने प्रोजेक्टहरू सरकारी निकायहरू छन् होइन। तिनीहरूको दायित्व चाहिँ के त अब यो विज्ञप्ति मात्रै निकाल्ने होइन। अब तिनीहरूको जस्तै अब अहिले चाहिँ अब कम्युनिटी लेभलमा गएर काम गर्ने भनेर चाहिँ विभिन्न तपाईँको चाहिँ प्रोग्रामहरू होइन। अब जस्तै हामीले सुनिरहेका छौँ होइन, युएनडिपी अथवा तपाईँको चाहिँ युएसएड अथवा यस्ता विभिन्न तपाईँको चाहिँ एफएओ लगायत जुन संस्थाहरू छन् होइन, उनीहरूले चाहिँ तपाईँको नेपाल सरकारसँग टाइअप गरेर होइन तल्लो लेभलमा उनीहरूले चाहिँ जिल्लामा कार्यक्रमहरू लिएर गइरहेका छन् होइन, अन्य विकास निर्माण कार्यक्रमहरू पनि। त्यो कार्यक्रम लैजाँदाखेरि तपाईँको हामीले चाहिँ यो क्षेत्रलाई पनि होइन जुन वायु प्रदूषण डढेलो नियन्त्रण र मौसम परिवर्तन भनौँ न लाइफबाट बचाउनको लागि यस्ता किसिमका कार्यक्रमहरू हामीले त्यो लेभलसम्म लिएर जान सकिन्छ होइन। अलिकति सहकार्यको जरुरत भनौँ न, जुन स्थानीय तह र सङ्घीय सरकारको पनि अलिकति सहकार्य चाहियो। अनि त्यसपछि गएर हाम्रो चाहिँ यता कम्युनिटी फरेस्ट को सेक्टर र होइन त्यसपछि गएर अन्य तपाईँको चाहिँ होइन निकायहरू बिचमा पनि चाहियो। जस्तै अर्को भनेको चाहिँ अब हामीले हाम्रो सेक्टरबाट चाहिँ हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामी गर्न सक्छौँ। जस्तै विश्वविद्यालयको तर्फबाट चाहिँ होइन त्यो चाहिँ विश्वविद्यालयबाट चाहिँ विद्यालय स्तरमा हामी गर्न सक्छौँ। विद्यालय भनेको त्यो ठाउँको तपाईँको त्रिभुवन विश्वविद्यालय त एउटा पुरानो विश्वविद्यालय, एउटा सरकारी निकाय जस्तै विश्वविद्यालय हो। त्यहाँ विभिन्न खालका ब्रान्चहरू छन् होइन, विभिन्न खालका पढाइहरू हुन्छ त्यहाँ। अब रिसर्चको पार्टहरू पनि छ त्यहाँ, अब रिसर्च पनि हुन्छ होइन। अब यो कुराहरू त रिसर्चमा त आएको होला, तर अब कार्यान्वयन पछि त अब हरेक रिसर्चहरू हाम्रो त्यस्तै छ होइन। रिसर्च हुन्छ अब हुनु त हाम्रो रिसर्च काउन्सिलै छ होइन, विभिन्न निकायहरू छन्। तर अब कार्यान्वयन चाहिँ पक्ष हेर्दाखेरि चाहिँ के भने फितलो देखिन आयो। जुन बेला हामीलाई अप्ठ्यारो पर्छ त्यो टाइममा मात्रै हामी अलिकति एक्टिभ हुने जुन हामीले चाहिँ देख्यौँ, त्यसले गर्दाखेरि यो समस्या आएको हो। हजुर, यो मुख्य रूपमा त्यो कुरा सही नै भन्नुभयो होइन। अब यो जुन प्राकृतिक प्रकोप छ नि, प्राकृतिक प्रकोपलाई तपाईँको चाहिँ अब प्राकृतिक प्रकोपमा तपाईँको चाहिँ नेचुरल के अरे तपाईँको ह्युमन फ्याक्टर कतिको छ भन्ने कुरा भयो कि तपाईँको पूर्ण निमिट्यान्न पार्न त प्रकृतिलाई हामीले होइन सक्दैनौँ। तर तपाईँको चाहिँ अब यदि त्यहाँ चाहिँ मानव सृजित क्रियाकलापबाट तपाईँको चाहिँ त्यसले प्रभाव पारेको छ भने त्यो क्रियाकलापलाई हामी कमी गर्न चाहिँ सक्छौँ होइन। मुख्य रूपमा चाहिँ त्यो क्रियाकलापलाई कमी गर्नको लागि तपाईँको चाहिँ होइन अब जुन प्रदूषण घटाउने चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ जानु पर्यो क्या हामीले चाहिँ होइन। जस्तै प्रदूषण घटाउनको लागि अब जुन हामीले इलेक्ट्रिक भेहिकल्सहरू होइन तिर हामी चाहिँ अब वैकल्पिक तपाईँको इनर्जी होइन रिन्युएबल इनर्जी सोर्सहरूतिर हामी जानु पर्यो होइन। धुवाँ धुलो रहित जुन चाहिँ होइन जीवनयापनका चाहिँ त माध्यमहरूतिर हामी जानु पर्यो होइन। अब
कल कारखाना उद्योग धन्दाहरूमा पनि जस्तै इँटाका उद्योगहरू छन् होइन, क्रसर उद्योगहरू छन् होइन, जस्तै यिनीहरूबाट हामीले चाहिँ तपाईँको कम चाहिँ गर्न सकिन्छ, तर के भन्दा लापरवाही चाहिँ बढी भयो र अनि अरूको चाहिँ सरकारवाला निकायहरू पनि तपाईँको त्यो बेलामा नै अलिकति बढी तात्ने होइन, अरू बेलामा चाहिँ अलिकति हात बाँधेर बस्ने जस्तो स्थिति देखा परिरहेको छ। जस्तो तपाईँले सुरुमै भन्नुभएको थियो अहिले तत्कालको समस्या जुन हामीले भोगिरहेका छौँ यो समस्या दीर्घकालीन रूपमा पनि आउन सक्छ। हामीले भोगिरहेकै समस्या हो, तर अहिले पछिल्लो समयमा काठमाडौँ लगायत विभिन्न सहरमा चाहिँ म्याक्सिमम वायु प्रदूषण बढ्यो जसले हामीले समस्या भोगिरहेका छौँ। र अहिले तपाईँले भने जस्तै गर्न सक्ने चिजहरू त छन् त तत्काल। अहिले तपाईँले जे चिजहरू भन्नु जस्तो जोर बिजोर भन्नुभयो, हजुर हजुर, हामीले जोर बिजोरको आधारमा पनि त हामीले अलिकति त्यसलाई घटाउन सक्छौँ नि होइन। अब आगो विभिन्न कामको लागि विभिन्न उपयोगको लागि आगो दाउरा बालिदिने त्यसलाई रोक्न सक्छौँ हजुर होइन। अब त्यसपछि इँटाभट्टाहरू भनौँ, इँटाभट्टाहरू हामीले अहिले तत्काल रोक्न सक्छौँ, त्यो पनि अहिले रोकिसकेको अवस्था देखिएन भन्नु खोजेको हो। त्यही त त्यस्तो चाहिँ कस्तो भन्दाखेरि यस्तो परिचालन गर्ने हुन्छ नि जुन अब सरकारी निकायबाट तपाईँको चाहिँ कुन तहले हो त्यहाँ परिचालन गर्ने भनौँ न होइन। जस्तै अब इँटा भट्टा चाहिँ तपाईँको बढी मोनिटर कसले गर्न सक्छ भन्दा सङ्घीय सरकारले भन्दा त्यहाँको स्थानीय तहले त्यसलाई मोनिटर गर्न सक्छ नि इँटा भट्टालाई होइन। त्यस्तै गरी त्यहाँको वन चाहिँ त्यहाँको के भन्दाखेरि स्थानीय नागरिकले त्यहाँको मोनिटर गर्न सक्छ त्यसलाई, अथवा त्यहाँको पालिका लेभलको तपाईँको चाहिँ अथवा वडा लेभलको व्यक्तिले त्यसलाई मोनिटर गर्न सक्छ। के देखियो भन्दाखेरि तल्लो तहको चाहिँ स्थानीय तहहरूले पनि फेरि यसको दोष चाहिँ माथिल्लो सङ्घीय सरकारलाई दिने के त। त्यो भयो त तुरन्त इम्प्लिमेन्ट तत्काल गर्न सक्ने त स्थानीय तह छ नि अहिले त्यो बेला यो बेलामा चाहिँ होइन। जस्तै क्रसर उद्योग कहाँ छ उनीहरूले तपाईँको चाहिँ त्यो ठाउँ थाहा भइहाल्छ होइन। अब हाम्रो चाहिँ अब प्रदेश सरकारलाई त्यो थाहा नहुनसक्छ अथवा सङ्घीय सरकारलाई थाहा नहुनसक्छ। अथवा यसमा बजेटिङका कुराहरू पनि अलिकति तपाईँको जुन आपतकालीन अथवा तपाईँको यो जुन प्रकोपको लागि नियन्त्रणको लागि आउने जुन बजेट छ त्यो बजेट पनि समयमा नै उनीहरूले एउटा फन्ड बनाएर राखेको अवस्थामा होइन त्यो तपाईँको दोष थुपार्ने काम चाहिँ होइन कम गर्न सकिन्थ्यो होला भनौँ न। जस्तै तपाईँको केही समयलाई स्थगित गर्दा उनीहरूलाई राहत प्याकेजका कुराहरू आउन सक्छन् होइन। मान्छेले अब के हप्ता दिन आफ्नो उद्योग सञ्चालन गरेन भने उसलाई केही होइन दिन सकिन्छ नि त्यो त। त्यो रूपमा चाहिँ हामीले जान सक्छौँ। अब मुख्य चाहिँ अब दायित्व चाहिँ अब स्थानीय तह र तपाईँको चाहिँ होइन सङ्घीय तहको मात्रै नभइकन अब स्थानीय नागरिकहरू पनि रहन्छ कि यसमा दायित्व चाहिँ। हामी अब यो अन्तिममा छौँ, छोटकरीमा भन्नुपर्दाखेरि यो जुन यो वायु प्रदूषणको विषयमा हामीले कुराकानी गरिरहेका छौँ यो अझै कति समयसम्म जान सक्छ भनेर हामी अन्दाज गर्न सक्छौँ। जस्तै अब हिजोको जुन हामीले बेलुका हिजो वर्षा भयो होइन पानी पर्यो, अब त्यसले चाहिँ पार्सियल्ली चाहिँ आंशिक रूपमा चाहिँ प्रदूषण घटेको छ। तर बिहानको चाहिँ झन् हामीले एउटा तथ्याङ्क हेर्दाखेरि करिब 200 को हाराहारीमा 300बाट 200मा आएको स्थिति छ। तर जुन हाम्रो यो जुन चाहिँ प्री मनसुनको समयमा पानी चाहिँ अहिले अब मेसम्ममा पानी कमै हुन्छ, अलिक सुक्खा नै हुने भनेर देखाएको छ कि तपाईँको यो फोरकास्ट गर्दाखेरि यो वर्षको प्री मनसुन चाहिँ अलिकति कमजोर हुने भनेपछि तपाईँको चाहिँ अलिकति सुक्खापन बढेर जाने र अनि त्यसपछि त्यो बेलामा चाहिँ डढेलो र आगलागीको प्रकोपहरू बढ्यो भने चाहिँ तपाईँको फेरि अब यो चाहिँ तपाईँको अझै 1 महिना चाहिँ हामी चनाखो हुनुपर्ने स्थिति छ। किन भन्दाखेरि तपाईँको सुक्खा मौसम र डढेलोको प्रकोप पिक हुने समय भनेको तपाईँको अप्रिल महिना हो। त्यस कारणले गर्दाखेरि अहिले तत्काल पानी परेर अहिलेको तपाईँको चाहिँ होइन त्यसलाई मत्थर गरे पनि फेरि होइन यो जुन सुक्खा समय जति समयसम्म रहन्छ त्यो बेलासम्म हामी बढी चनाखो रहनुपर्छ। हुन्छ डाक्टर साहब, यो विषयमा आएर जे जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमको समय पनि सिद्धियो। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर मदन सिग्देल, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय। खास गरी पछिल्लो समयमा राजधानी लगायत विभिन्न सहरहरूमा वायु प्रदूषण बढेको छ, यसको रोकथाम नियन्त्रण गर्ने उपायहरू के हुन सक्छन् लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।